Hello Didi, जेमसी Hello. मस्मा सन्चै हुनुहुन्छ? एकदमै थ्याङ्क यू। हजुर थ्याङ्क यू सो मच। पहिला चाहिँ अब हामी लाइभमा लाइभ छौँ है। अब आज हाम्रो यो जुन टपिक छ स्टोरी अफ स्ट्रगल इन मेन्टल हेल्थ, यसको बारेमा चाहिँ पहिला चाहिँ म मेरो इन्ट्रोडक्सन दिन्छु। म चाहिँ अस्मिता है। म चाहिँ अब यो टपिक चाहिँ अहिले एकदमै धेरैजनालाई यो स्ट्रगल मेन्टल इस्युजहरू आइरहेछ होइन। अनि यो स्पेसली यो कोभिड-19ले गर्दा पनि क्वारेन्टाइनमा बस्दा पनि आफ्नो रेगुलर ड्युटिजहरू जुन भइरहेको थियो नर्मली त्यसले पनि इफेक्ट गरिरहेछ होइन। सो हामीले चाहिँ आज यो टपिक ल्याएको छौँ जहाँ चाहिँ अब तपाईँहरूले हाम्रो भ्युअर्सहरूले चाहिँ डिफ्रेन्ट क्वेसन्सहरू पनि सोध्न सक्नुहुन्छ। हामीसँग चाहिँ हाम्रो दिदी हुनुहुन्छ है, रूपा दिदी। उहाँ चाहिँ नेपालबाट हामीलाई आफ्नो टाइम दिएर हामीसँग Q&A सेसनमा आउनुभएको छ। She is working as a psychiatrist and also she is working as anti-human trafficking. So let's welcome her. Hi Didi, how are you? I'm fine, thank you. Thank you so much for having me. Thank you दिदी, तपाईँले टाइम दिनुभयो है हामीलाई। अनि तपाईँले अब यस्तो कति गरी पनि राख्नु भएको छ भनेर सुनेको थिएँ, तर एज इन यो बिजी स्केड्युल टु तपाईँले हामीलाई टाइम दिनुभयो। थ्याङ्क यू सो मच। अनि कस्तो छ त दिदी त्यहाँ नेपालमा सबै कुराहरू अहिले? हजुर उताको जस्तै सबै ठाउँमा एउटै होला सायद, लकडाउन भइरहेछ नेपालमा, सिचुएसन त्यस्तै छ। एन्ड कोपिङ पिपल आर कोपिङ। अनि गाह्रो त गाह्रै भइरहेछ, यहाँ पनि सिचुएसन चाहिँ वर्स्टै भइरहेको छ। अनिखेरि पहिला त वी वर भेरी ह्याप्पी, हामी चाहिँ एकदमै नट एफेक्टेड कन्ट्री जस्तो लागेको थियो, तर अहिले चाहिँ इन्फेक्सन इज राइजिङ अप। अनि क्वारेन्टाइनमा गाह्रो भइरहेछ, ठाउँहरू पनि छैन। सो सिचुएसन इज लाइक द्याट, बट लाइफ इज गोइङ अन। त्यही दिदी, हाम्रो पनि यहाँ हामी चाहिँ यहाँ टेक्सासमा छु होइन। अस्तिसम्म चाहिँ वी आर डुइङ गुड, लाइक यति धेरै केसेसहरू थिएन, प्लस एभ्रिथिङ इज ओपन, यहाँ केही पनि बन्दै छैन क्या अहिले। अनि अहिले चाहिँ एक्कासी केसेसहरू एकदम धेरै बढिरहेछ होइन, एकदमै प्रब्लमहरू भइरहेछ। अब झन् हामीहरू अब निस्किन पाउँछौँ होला भनेर वी वर ह्याप्पी, बट अहिले चाहिँ हामी अझै सेफ हुनुपर्ने स्थिति आएको छ क्या यहाँ। एकदम अपोजिट वेमा गइरहेछ। पहिला न्युयोर्कमा धेरै थियो केसेसहरू, अहिले चाहिँ यहाँ पनि बढिरहेछ क्या टेक्सासमा। एकदमै अलिकति स्ट्रगलिङ सिचुएसन छ अहिले चाहिँ। ओके ओके, हाम्रो पनि त्यही थियो। हिजोसम्म चाहिँ लकडाउन खोल्ने भन्ने कुरा भइरहेर पनि इट वाज लुजन। काठमाडौँतिर चाहिँ अलिक हल्का भइरहेको थियो, तर फेरि पनि हिजो बेलुकादेखि चाहिँ मोस्ट प्रोबेबली अगेन फेरि लकडाउन स्ट्रिक्ट गर्छौँ होला भन्ने कुरा भइरहेको छ। त्यही त, रियली यो लाइफै कस्तो डिस्टर्ब भएको है यो। इट वाज नोबडी एक्सपेक्टेड दिस वुड ह्यापन। यसरी लकडाउन त कोही बसेको थिएन होला। त्यसले गर्दा पनि है, अब स्पेसली अब यहाँ त धेरैजना सबैजना काममै गरिराख्नुहुन्छ, एउटा काम दुईटा काम होइन। अनि अब अहिले चाहिँ यो लकडाउनमा चाहिँ सबैजना घरमा बस्नु भएकोमा भएर पनि दे आर गेटिङ डिफिकल्ट टु ह्यान्डल विथ देयर मेन्टल इस्युज क्या। अब के गर्ने कसरी गर्ने, दे आर रियली स्ट्रेस्ड आउट। म आफै पनि अस्ति बिचमा एकदमै स्ट्रेस भएको थिएँ है। अब काम पनि मैले छोडेँ, अनि प्लस अब कस्तो भयो भन्दाखेरि घरमै वाट आई सुड डु भन्ने कुरै थाहा नभइरहेको क्या। कस्तो डिफिकल्ट टु कोप अप। अनि दि ओके, आई थिङ्क हाम्रो यहाँ कतिजना पनि हामीसँग जोइन गर्दै हुनुहुन्छ होला होइन। तर विदाउट डिले है, हामी चाहिँ अब पहिला चाहिँ हामी तपाईँको एउटा सर्ट इन्ट्रोडक्सनबाट नै स्टार्ट गरौँ न दिदी, so that you know most of people will know about you. Okay, so hi everyone, those are listening to us. मेरो नाम चाहिँ रूपा प्रधान छेत्री, and we are blessed with 2 kids, and I have many more kids. Foster kidsहरू चाहिँ धेरै छन् हाम्रो। अनि I'm based in Kathmandu at the moment, and I'm a clinical psychologist by profession. अनि म मास्टर्स पनि काउन्सिलिङ साइकोलोजी पढाउँछु एउटा यहाँ क्राइसिस म्यानेजमेन्ट कलेज, which is run by the Army of People. And त्यो गराउँछु. Apart from that, we are, my husband and myself, we are motivational speakers, and also we give mentoring to young, especially young people are like. So that's what we do. And I'm an activist, I can say that, social activist, because I don't like human trafficking. I hate human trafficking, so I fight against human trafficking. So when the words human trafficking and to rescue children भन्ने आउने बित्तिकै चाहिँ I get very on fire, I should say. Until that's what we do. And
यहाँ चाहिँ अहिले हामी चाहिँ स्पेसली what we think in Nepal is we should rise up and build Nepal. So त्यही गोलमा चाहिँ हामी कुदिरहेका छौँ. अनि I'm also a therapist, so I do EMDR practice गर्दाखेरि चाहिँ we practice EMDR, eye movement desensitization for traumatized. And मेरो specialty हेर्नुपर्दा चाहिँ I'm very much into trauma counseling. It's called TFCBT. So I do that. Wow, Didi. Tita, you are so much related with people's life, like you said, you work with those kind of people who have suffered and got traumatized, it's really difficult to cope up with that situation. तर तपाईले जसरी काउन्सिलिङ गरिराख्नु भएको छ, तपाईले भन्नुभयो, I can understand how much you are involved with these different kinds of mental issues plus personal life of people, अनि तपाईँ as a motivational speaker ले पनि गर्दा I have heard even from Manjil पनि तपाईहरुसँग यस्तो बेला उले भन्थ्यो हैन, he got chance to meet you guys when अब इन्डियाबाट पढेर आएर उ जब सेवाकाईमा अगाडि बढ्न खोज्यो, he was really upset. It's like, what's going on with this, everything. He said that उहाँले चाहिँ तपाईहरुसँग भेटेर चाहिँ जहिले पनि तपाईहरुको बारेमा हामीसँग जहाँ पनि हामी जान्छौँ, he always talk about you guys. जहिले पनि he says, he's so blessed किनभने त्यो टाइममा how you handled him was so different. उले जहिले पनि त्यो कुरा भनिरा हुन्छ के हामीलाई. अनि दिदी अब तपाईले हैन अब डिफरेन्ट केसेसहरु देख्नु भएको होला हैन, अब हुन्छ नि तपाईले अहिले जुन भन्नुभयो हैन डिफरेन्ट इश्यूजहरुमा पनि तपाईले कति काम गर्नु भएको थियो होला, अनि डिफरेन्ट लाइफ स्टोरीहरु देख्नु भयो होला, मान्छेको लाइफ एक्सपीरियन्सहरु देख्नु भयो होला हैन. सो how you define your life and their life, like हुन्छ नि अब obviously तपाईको लाइफमा पनि कति स्ट्रगल्सहरु थियो छ पनि, but how you cope up and how you see their life, how it is interrelated, or तपाईले चाहिँ कसरी तिनीहरुलाई चाहिँ त्यो ट्रमाबाट के भन्छ escape out या ease गर्दाखेरि चाहिँ how you work on that kind of cases? So I think I've learned to take life as a beautiful journey. And in journey ma चाहिँ like when you travel, especially अब I don't know about US, तर म UK मा चाहिँ थिए. UK को रोडहरु राम्रै छ, तर हाम्रो नेपालको तुलना गर्दाखेरि चाहिँ I think that would be really beautiful to describe life, because life is an adventure. एउटा डेस्टिनेसन देखि अर्को डेस्टिनेसनमा जानु पर्दाखेरि you don't know what lies ahead, है. कस्तो खाले बाटो आउँछ, कहाँ ट्राफिक जाम हुन्छ कि या कहाँ के भन्छ खल्टो आउँछ कि we don't know, या कहाँ चाहिँ पहिरो गइरहेको छ we don't know, हैन. But every step is an opportunity. Every step is an opportunity, and life is very beautiful once you are in that journey, once you know where you are going. So मेरो life goal चाहिँ purpose of my life as a Christian, I should say, I have a purpose of my life. अनि biblically हेर्दाखेरि पनि when I became Christian, and I had a verse that talks about के भन्छ bind the broken hearted, free the captives भनी. So that was my purpose, that I have to work for the vulnerable people, I have to help some people, God has chosen me for that भनेर. So लाइफलाई चाहिँ मैले एउटा ब्युटिफुल जर्नीको हिसाबमा लिन्छु, अनि ब्युटिफुल जर्नीमा चाहिँ एभ्री स्टेपमा यात्रीहरू चाहिँ भेटिन्छ, and it depends upon how you relate to those people. If you relate very well with those people will be your friend for life. But if you don't relate very well with that people, then it will be bitterness. The journey was very bad भन्ने हुन्छ. आजको जर्नी त एकदमै राम्रो थिएन, मान्छे पनि हल्ला गर्ने थियो, गनाउने मान्छे थियो भन्ने हुन्छ. But mentally नै प्रिपेयर भएर चाहिँ लाइफ इज ब्युटिफुल, मेरो लाइफमा जो पनि आउँछ I will make that journey a very beautiful journey भनेर सोच्दाखेरि चाहिँ डेस्टिनेसनमा पुग्दाखेरि चाहिँ you have a very good memory. So in my life, in my journey, I met all these lovely children that I could rescue, rescue गरेर निकालेर ल्याउनु सक्दाखेरि चाहिँ those people actually has made my life more beautiful, because I've learned to look at life in a different way. पहिला मेरो लाइफ चाहिँ मेरो family members, मेरो के अरे स्टडिज, मेरो एजुकेसन्स, मेरो पकेट मनी भनेपछि when I met them, अनि उनीहरूको चाहिँ एभ्री डे एन्ड एभ्री मिनट चाहिँ लाइफ प्रेसियस छ उनीहरूको लागि. एभ्री स्माइल द्याट दे क्यानट, होइन, मनी क्यानट बाई. सो उनीहरूकोमा स्माइल जुन चाहिँ छ, उनीहरू डिफिकल्ट टाइममा गएर तापनि दे आर भेरी लोयल टु द फ्यामिलिज. सो त्यो देखेपछि चाहिँ आई हेभ सिन द्याट एउटा कोट छ नि, लाइफ इज के भन्छ, आई हेभ रिटन, life is a challenge, right? Meet it. It's a challenge, meet it. And especially traffic भएको victimsहरुसँग भेट्दाखेरि चाहिँ उनीहरूको लाइफको जर्नी देखेर नै I have learned that life is a challenge,
and meet it. And life is beautiful. Enjoy it, benefit from it, take it from it. And life is a journey. Enjoy it, and it's an adventure. Dare it. So that's how I take life. Thank you, Didi. Really, it's really true, right? We have to think our life is really beautiful, really precious. And as you said, our life, my journey, different kind of people around. So, but how you take it, it's really matters. Like it completely related to our mental health, and how we really take it. अब हो हामी पनि अब डिफ्रेन्ट अब स्पेसली अब म पनि अब इन्डिया पढ्न गएँ होइन इन्डिया पढेर अमेरिका आएँ तर तपाईँलाई इन्डिया पढ्दा पनि आई वाज इन अ हस्टेल जहाँ चाहिँ आई वाज ओन्ली द नेपाली गर्ल अब त्यो सिचुएसनलाई चाहिँ बाबाले मेरो बाबाले चाहिँ मलाई त्यहाँ छोड्न जाँदाखेरि वेन हि स अल दो सिचुएसन एन्ड क्लासमा पनि म मात्रै एकजना केटी थिएँ कि अनि हि थट द्याट यु नो आई विल लिभ द्याट आई विल नट स्टडी हुन्छ नि म त्यहाँ बस्दिनँ होला बट मैले पनि त्यसरी नै सोचेँ होला त्यो आई वाज रियली अब 18-19 थिएँ बट आई डोन्ट नो वाट आई थट समटाइम आई फिल इट वाज अ गड्स कलिङ होइन त्यही गएर मैले प्रभुलाई चिनेको हो तर त्यो तपाईँले जुन भन्नुभयो होइन यु हेभ टु टेक अ लाइफ एज अ जर्नी इट्स रियली ट्रु लाइक इफ वी टेक इट इन अ पोजिटिभ वे लाइफ बिकेम रियली इजी कतिले भन्नुहुन्छ कि यस्तो गाह्रो छ भन्नुहुन्छ नि त अनि गाह्रो त छ बट हाउ यु गन ट्याकल भनेर चाहिँ तपाईँले जुन भन्नुभयो इट्स रियली रियली भन्छ एकदम स्ट्रङ एकदमै हेल्पफुल जस्तो लाग्यो क्या मलाई चाहिँ So I hope our viewers are understanding, and they are also taking, they will also take, or they are already taking their life really as a precious gift. Excellent. अनि अरु त अब त्यही हो नि तपाईले जुन अब यो तपाईले भन्नुभयो नि हैन they were really faithful. I mean they were in such a difficult situation. अब human trafficking भनेबित्तिकै we can imagine त्यो जस्तो difficult life त केही पनि छैन होला के मान्छेको लाइफमा you other people will be capturing your life हैन यति difficult उनीहरुलाई अब कति उनीहरुको physically mentally they are always tortured हैन त्यो सिचुएसन तपाईले जुन भन्नुभयो they were so loyal to their parents, they were smiling in their face. We need to learn from them to right how they are taking their life and तपाईले अब उनीहरुको डिफिकल्ट सिचुएसनलाई पनि आफूसँग पनि रिलेट गर्नुभयो हैन लाइक दे आर इन दैट सिचुएसन बट स्टिल दे आर ह्यापी त्यो पनि एउटा एक किसिमले वी हैव टु थिंक आई थिंक अब हामी कति मान्छेहरु चाहिँ आफ्नो सिचुएसनलाई मात्र एनालाइज गरिरहेको हुन्छौं हैन and we see that is so difficult situation we cannot come out तर तपाईले जसरी भन्नुभयो we have to get inspired from others life too हैन thank you didi for sharing your experiences. So अब मेरो चाहिँ next question चाहिँ कस्तो छ भने अब how हैन like we always say we need to be healthy हैन we need to be healthy we keep on saying but त्यो भन्दाखेरि चाहिँ what we have to consider like physical and mental health is different or we have to consider like you know it's a chain like being healthy means you have to be healthy on both like how you take it like how you define it. Yeah, so I think that's where we make a mistake हैन किन healthy भन्ने बित्तिकै first thought चाहिँ हाम्रोमा बच्चा बेलादेखि नै होला I think it's not our fault also but the way we are raised up especially Asian हामी Asiansहरु चाहिँ हैन because हाम्रो लागि चाहिँ health भन्ने बित्तिकै we only think about physical health because mental was a social stigma. मेन्टल हेल्थ भन्ने बित्तिकै चाहिँ इमिडिएटली पागलमा एक्सट्रिममा नै जान्छौँ हामी त एक्सट्रिममै जान्छौँ अनि त्यो एक्सट्रिम चाहिँ हामीले पछि बिग्रेपछि इभन हाम्रो अहिलेको सिचुएसनमा पनि हेर्यौँ भने पनि हामीले कहाँ रेगुलर चेकअप गर्छौँ एज अ नेपाली हैन एज अ एसियन्स हामीले गर्दैन अब जस्तो वेस्टर्नमा हाम्रो साथीहरूले दे गो फर डेन्टल चेकअप भन्छ घरि के रेगुलर चेकअपहरू घरि के चेकअप भनेर गइराख्नुहुन्छ तर वी अलवेज वेट फर दि लास्ट मिनटमा एकदमै दुखिए पहिला औषधि खाने हुन्छ कि के खान्छौँ होइन सो एक्चुअली वेल बिङ फर द होल बडी इज मेन्टली फिजिकली स्पिरिचुअली इमोसनली है सो यो चारवटा कुरा चाहिँ वी हेभ टु टेक केयर एउटा मात्रै भयो भने चाहिँ हुँदैन it affects because it's part of the body hamro sabai kura nai jodeko cha we are designed that way by God. That's why I think God keeps talking about hamro Bible ma lekheko cha ni it's in Romans where it talks about renew your mind because the very moment thought everything is being affected by thoughts. If you have negative thoughts it affects you emotionally and drains you. Once you are emotionally down then automatically hamro body pains all this ache starts.
and then even हाम्रो नेगेटिभ इफेक्ट हुने बित्तिकै इट कार्टिजोल आई थिङ्क तपाईँहरूको त्यो फार्मासिस्ट मेडिसिन्स पढ्नेहरूलाई झन् मोस्टली थाहा हुन्छ होइन त्यसको साइड इफेक्ट्सहरू के हुन्छ हर्मोन चेन्जेसहरू हुन्छ एडिलिन रिलिज हुँदाखेरि के हुन्छ सो आई थिङ्क it's not only physical health. When we talk about health, it's all mental health, not only mental and physical and emotional, it's spiritual health also. That is also part of our life. So we need to understand and we need to check on that. Oh, thank you, Didi. Oh, that's true. Like most of time we ignore. Like we say we need to be healthy. But this ko matlab cha we need to be healthy. अब हुन्छ नि राम्रो खाएर होइन अब त्यसरी हामी लिन्छौँ हो द्याट्स ट्रु अहिले स्पेसली यो कोभिडको टाइममा पनि होइन पिपल आर टेलिङ लाइक वी निड टु बी हेल्दी वी हेभ टु इन्क्रिज अब इम्युनिटी होइन अब त्यही भएर चाहिँ अहिले राम्रो खाना खाऊ होइन एक्सर्साइज गर हामी जहिले पनि सबैजनाले सजेसन दिँदा या हामीले पनि सजेसन बुझ्दाखेरि चाहिँ वी थिङ्क अबाउट ओन्ली अबाउट आवर फिजिकल हेल्थ होइन सो अब यो कोभिडको टाइममा चाहिँ अब यस्तो सिचुएसन छ पिपल आर गेटिङ डिग्रेडेड विथ होइन अब के भइरहेछ कतिको काम छैन होला अब कतिकोले स्टुडेन्ट्सहरू पनि कतिजना घरबाटै पढिराख्नु भएको छ होला कतिले बुझिराख्नु भएको छैन होला कतिसँग इन्टरनेट एक्सेसहरू पनि प्रब्लम भइरहेको होला होइन सो दिदी अब यो अहिलेको सिचुएसनमा चाहिँ लाइक वाट यु थिङ्क हाउ वी हेभ टु कोप अप अर हाउ वी हेभ टु स्टार्ट मेन्टेनिङ आवर फिजिकल मेन्टल स्पिरिचुअल एन्ड इमोसनल लाइफ इन दिस टाइम इन दिस काइन्ड अफ सिचुएसन So watch out on what you're thinking because I was sharing about like mental health ko kura garda there's a 3 kind of zones where it's like fear zone. One is fear zone where initially when we heard about COVID-19 and the what do you call job lockdown everything so sabaijana fear zone ma थियो and fear ma ke gare we were not worried about COVID-19 but the first thing that we were worried is tissue paper huncha ki hundaina that was the fear we were not even worried about our physical health है tissue paper पाउँछ कि पाउँदैन अनि हाम्रो नेपालमा चाहिँ अब tissue paper त कम्ती युज गर्छ भनौँ न बट नेपालमा चाहिँ नुन पाउँछ कि पाउँदैन या राइस पाउँछ सो वी अल वेयर इन फियर जोन सो वाट ह्यापन इज हाम्रो क्राइसिस मेन्टालिटीमा गयौँ क्राइसिस मेन्टालिटीमा जाने बित्तिकै अटोमेटिकली हाम्रो मेन्टल हेल्थ नै प्रब्लम बिकज द्याट्स अ थट अगेन द क्राइसिस थट केम इन आवर माइन्ड एन्ड क्राइसिस थट आउने बित्तिकै के हुन्छ भने द्याट इज इन्टरलिङ्क्ड विथ फिलिङ्स इज फियर अफ नट ह्याभिङ एनिथिङ I will not have anything but a few times यो हुन्छ त्यो भने बिहेभियर के गरे बिहेभियरले चाहिँ हामी त्यो के अरे के भन्छ एउटा क्राइसिसमा गयौँ नि त ओ नो आई हेभ टु होल्ड इट एभ्रिथिङ आई हेभ टु होल्ड इट भनेर सो त्यो गऱ्यो सो टु किप आवर मेन्टल हेल्थ स्टेबल वी हेभ टु थिङ्क पोजिटिभली इट्स नट द एन्ड अफ द वर्ल्ड इट्स नट द एन्ड अफ एन्ड रिमाइन्ड आवर सेल्फ अगेन किनभने थटमा चाहिँ वरिज आउँछ इट्स नट द्याट वरिज आउँदै आउँदैन हाम्रो दिमागभरि वरिज आउँछ होइन बट हाउ डु वी ट्याकल सो इट्स वेदर इट्स इन माई कन्ट्रोल अर नट सो द बेस्ट वे टु ट्याकल इज वाट इज इन माई कन्ट्रोल work on that and what is out of my control don't worry about it but most of the time what happens what is in our control we don't see that हाम्रो कन्ट्रोलमा के छ त्यो देख्दैन but what is out of the control so news is out of our control so don't watch things fake news आउँछ because we want viewers हैन हाम्रो कति भ्यूज हुन्छ कति के हुन्छ हामी हाम्रो त्यही त क्राइसिस मेन्टालिटी we have so हाम्रो त्यो कन्ट्रोलमा छैन हाम्रो यो न्यूज कन्ट्रोलमा छैन how many people are dying we don't have that control but what is in my control is my health is in my control my 24 hours is in my control पहिला पनि मसँग 24 hours नै थियो अहिले पनि मसँग 24 hours नै छ how do I handle it त्यो हो how do I look at it हेर्ने दृष्टि माथि भएपछि म टेन्सनै बोकेर लिइराख्यो भने पनि त्यो यसलाई कुहिँदै जान्छ दिमाग कुहिँदै जान्छ सो do you want to win the battle in your mind or do you want the mind to rule over your life so it all depends upon us so to take care of ourselves we have to remember what is in my control and the best way is always remind yourself by drawing एउटा white paper मा आफ्नो हातलाई ड्रा गर्नु ड्रा गरेर अनि हात भित्र चाहिँ what is in my control for example this I always give example let's say this pain when it's in my hand it's in my control whether to break it whether to write it whether to do anything it's in my control draw gara ki ke gara the very moment I give this in somebody's hand it's not in my control so hamro thoughts pani it's in our control so to take care of ourselves family daily exercise
एक्सर्साइज कस्तो हुन्छ, डर लागिरहेको छ भने त्यो डरलाई रिप्लेस इट विथ पोजिटिभ थट्स, थट लक प्रोसेस छ होइन. So look at what is in your families are in control of yours. You can keep in touch with them. Phone छ, तपाईँ फोनमा न्युजमै टाइम स्पेन्ड गर्नुहुन्छ कि च्याट गरेर पोजिटिभ च्याट विथ द पिपल द्याट यु आर इन कन्ट्याक्ट विथ. डोन्ट रिलाइ अन फेसबुक अल द टाइम. फेसबुकमा साथीले मलाई मेसेज पठाएन, साथीले मेरो उसलाई के अरे मेरो फोटोलाई नै लाइक गर्दैन भनेपछि डिप्रेसनमा जाने. बट वाइ आर यु फर्गेटिङ द आवर फ्यामिलीज हु आर लङ्गिङ टु टक टु अस. दे आर गुड फ्रेन्ड्स. सोसियल नेटवर्क गर्नुपर्छ. सोसियल डिस्टेन्स पो भनेछ त, नेटवर्क त भने छैन नि त. सो गेट कनेक्टेड विथ समबडी हु विल गिभ यु पोजिटिभ फिडब्याक. है, पोजिटिभ फिडब्याक. ओके, यस. एन्ड मोस्ट अफ द टाइम इफ यु नोटिस हामीले के गर्छु, कतिजना मर्यो, आई डोन्ट नो वाइ वी आर इन्क्लाइन टुवर्ड्स नेगेटिभ. कतिजना मर्यो, कतिजना के भयो, बट वी आर नट फोकसिङ अन हाउ मेनी पिपल रिकभर्ड. अनि त्यो मरेको मान्छेहरूभित्रमा पनि ओके यति उमेरको मान्छे पो मर्छ अरे, यङ मान्छेलाई पो छिटो छुन्छ अरे. अब इफ यु सी द होल थिङ एक्चुअली होइन रहेछ. नेपालमा त अब एकजना होइन लेडी बित्नु भयो तर उसको बच्चालाई छैन भाइरस, छँदै छैन. सो हाउ इज यर इम्युन सिस्टम? बिकज द भेरी मोमेन्ट हामी मेन्टली विक हुने बित्तिकै हाम्रो इम्युन सिस्टम एकदमै विक हुन्छ. इट एफेक्ट्स द हार्ट, इट एफेक्ट्स एभ्री पार्ट्स अफ अ बडी. किनभने त्यसले स्ट्रेस हर्मोन्स रिलिज गर्छ. स्ट्रेस हर्मोन्स रिलिज गर्ने बित्तिकै अटोमेटिकली हाम्रो बडी विक हुन्छ. विक हुने बित्तिकै इम्युन सिस्टम विक हुन्छ. द्याट्स वाइ वी हेभ टु टेक केयर अफ आवर सेल्फ. टेक बाथ, वास यर ह्यान्ड्स भन्ने छ. हात धुने त एटलिस्ट बानी लाग्यो है, हात धुने बानी त लाग्यो तर हात धोएर मात्रै हुँदैन. हाम्रो यो ब्रेनलाई पनि धुनु पर्दछ विथ पोजिटिभ थट्स. थ्याङ्क यू दिदी, द्याट्स रियली ट्रु है. तपाईँले अहिले जुन भन्नुभयो, आई थिङ्क इट्स रियली गेटिङ भेरी हेल्पफुल फर मोस्ट अफ पिपल. हो, हामी पनि सुरुमा एकदमै फियरमा थियौँ. आई थिङ्क अहिले पनि हुनुहुन्छ होइन, कतिजना घरैबाट निस्किनु पनि भएको छैन. एन्ड इट्स रियली गेटिङ सफोकेटेड हुन्छ नि. अब हुन्छ कि मलाई कोभिड लाग्छ कि, अनि कोभिड भएपछि के हुन्छ कि, अहिले इट्स लाइक अ तपाईँले जुन भन्नुभयो कनेक्ट विथ यर फ्यामिली मेम्बर्स. द्याट्स राइट. हु गिभ्स यु पोजिटिभ भाइब, हु डजन्ट अलवेज किप अन आस्किङ यु अबाउट कोभिड होइन. अब त्यसले पनि म्याटर्स गर्छ. द्याट्स रियली राइट. अब सुरुमा चाहिँ मन्जिल हामी पनि एकदमै स्ट्रेस थियो होइन, लाइक के हो त होइन, के हो त. अब साथीहरूले पनि अब कसै साथीहरूले पनि फोन गर्ने, अनि दे स्टार्ट आस्किङ लट अफ क्वेसन्स. अनि बिस्तारै चाहिँ हामीले पनि आई थिङ्क वी इन्काउन्टर विथ आवर मेन्टल हेल्थ होइन. हामीले चाहिँ न्युजहरू हेर्न छोडिदिउँ एन्ड वी स्टार्टेड फोकसिङ अन वाट इज गुड होइन. अब हामी पनि अहिले पनि बाहिर जान्छौँ, वी इन्जोय लाइफ, बट या वी मेन्टेन सोसियल डिस्टेन्सिङ. अब के गर्दा बेस्ट हुन्छ, वी ट्राइड एभोइडिङ अब क्राउड होइन. अब आई होप सपोज कतिजनाले यो फलो गरिराख्नु भएको छ होला जुन तपाईँले भन्नुभयो होइन. वी हेभ टु सी वाट इज इन आवर कन्ट्रोल. नट आई थिङ्क हामीले यो कोभिडको सिचुएसनमा मात्रै होइन, हामी अरू सिचुएसनमा पनि वी फोकस अन वाट वी डोन्ट ह्याभ. के हुन्छ होला, बट वी डोन्ट सी वाट इज गोइङ अन होइन. प्रेजेन्टमा के छ हामी मतलबै गर्दैनौँ. लाइक फर इक्जाम्पल अब जिजस क्राइस्ट पनि पहिला हामीसँग हुँदाखेरि होइन, अब कति मान्छे वी टुक इट इजी, बट वेन ही लेफ्ट देन वी स्टार्टेड रिकग्नाइजिङ क्या ओके यस्तो हुन्छ नि, यस्तो भन्नुभएको थियो. सो आई थिङ्क ह्युमन नेचर नै त्यस्तो हो कि होइन. इट्स अल अबाउट आवर मेन्टल हेल्थ नै होला त्यसो भए है. म चाहिँ त्यसरी भन्नु कुराहरूलाई. ठिकै छ दिदी, थ्याङ्क यू सो मच है. अब अहिले यति हामीसँग यति हाम्रो कुराहरू गर्दा आयो, कतिजनाले सुनिराख्नु भएको छ, उहाँहरूलाई हेल्पफुल भइरह्यो होला. एन्ड दे आर रियली गेटिङ मोटिभेटेड. आई एम गेटिङ पर्सनली मोटिभेटेड. मैले पनि यसरी सोचेकै थिइनँ जुन तपाईँले अहिले भन्नुभयो नि होइन. आई वाज अल्सो लाइक थिङ्किङ अबाउट वाट इज नट इन माई कन्ट्रोल क्या कति कुराहरू. सो इट्स रियली पावरिङ एन्ड आई थिङ्क मलाई नै एकदमै हेल्पफुल भइरहेछ होइन. सो दिदी अहिले चाहिँ म कस्तो एउटा मेरो क्वेसन चाहिँ कस्तो छ भने होइन, अब समटाइम वी किप अन एक्सपेक्टिङ सो मेनी थिङ फ्रम आवर सेल्फ क्या. कहिलेकाहीँ चाहिँ अब आफूसँग हामी एक्सपेक्ट गरिरहन्छौँ आफ्नो लाइफसँग होइन. प्लस हाम्रो रिलेटिभ्स, हाम्रो अरू मान्छेहरू पनि, हाम्रो कम्युनिटीमा भएको मान्छेहरूले अब हामीलाई कसरी रिकग्नाइज गर्नुहुन्छ. फर इक्जाम्पल समटाइम यु बी अ भेरी गुड डटर, यु बी अ भेरी गुड सन होइन. अनि अब तपाईँ सोसाइटीमा पनि हो उहाँ त एकदमै गुड पर्सन हो, उहाँ यस्तो हो होइन. अब राम्रो मात्रै इमेज परेको हुन्छ नि त कति मान्छेहरूको. अनि त्यो टाइममा चाहिँ अब कहिलेकाहीँ चाहिँ त्यो राम्रो गुडनेस मेन्टेन गर्न एज अ ह्युमन होइन, वी समटाइम वी डु मिस्टेक. तर हामीलाई चाहिँ त्यो मिस्टेकसँग वी अलवेज गेट अफ्रेड क्या. अब हामीले यो गऱ्यो भने चाहिँ मान्छेले के भन्छ कि, अर एल्स बाबा मम्मीले सोचेको कुरा हामीले नगरिदिउँ भने दे मे फिल डाउन होइन, इन्सल्ट हुन्छ कि भनेर हामी त्यो थटहरूमा चाहिँ
we get struggling so much कि हामी हाम्रो फेलियरसँग डराउँछौँ, हामी जज हुन्छौँ भनेर डराउँछौँ, अनि हामीले हाम्रो रेपुटेसन डिग्रेड होला भन्ने डराउँछौँ हैन, and we keep on living on others expectation plus हाम्रो एक्सपेक्टेसन पनि पुरा नहुँदाखेरि चाहिँ we get frustrated sometime हैन. So दिदी त्यस्तो सिचुएसनलाई चाहिँ like how we have to tackle and what kind of suggestion do you like us to give, like कस्तो खालको सजेसन चाहिँ तपाई हामीलाई दिन चाहनुहुन्छ यस्तो खालको सिचुएसनलाई चाहिँ how can we cope up? That's a very good question and a very challenging question, right? Yes, much especially again it comes back to our culture and our belief system. And our belief system ले चाहिँ हामीलाई एकदमै एफेक्ट पारेको छ, किनभने हाम्रो बिलिफ सिस्टम इज लाइक you have to listen to what the older people says, है, अरू आफूभन्दा ठुलोले भनेको कुरा मान्नुपर्छ, अनि उहाँहरूको सपना पुरा गर्नुपर्छ हैन. सो लाइक द्याट्स वाइ कतिजनाको चाहिँ इफ यु सी पिपल आर नट भेरी ह्याप्पी बिकज उहाँहरूले चाहिँ maybe they wanted to become engineer, let's say they wanted to become engineer, तर फ्यामिलीको डिमान्ड, फ्यामिलीको एउटै छोरा हो, मेरो छोरा चाहिँ इन्जिनियर होइन, म चाहिँ डक्टर हेर्न चाहन्छु, डक्टरै बन्नुपर्छ भने चाहिँ दे समहाउ बिकम डक्टर. But then what happens? Life-ma satisfaction छैन, because that is not what they wanted to be, हैन. They became because their parents say so. So के भन्छ भने हाम्रो त्यो सानो बेलादेखि नै बढ्दै गर्दाखेरि नै हाम्रो त्यो इमोसनल डायलेक्ट नै छैन कि बिट्विन प्यारेन्ट्स एन्ड द किड्स. त्यो जुन चाहिँ हाम्रो कुराहरू हुनुपर्ने हो, कुराकानी बोल्नुपर्ने हो, प्यारेन्ट्स नानीको के इच्छा छ, अनि द भेरी मोमेन्ट वेन वी आर इन द वुम वी आर ह्युमन बिङ. तर हाम्रो कल्चरले चाहिँ कस्तो गरेको छ भने चाहिँ भेरी मोमेन्ट द बेबी कम्स आउट इट्स लाइक अ टोय, ओलोलोलो मुनु मुनु के भयो भने त्यसरी बोल्छौँ होइन. सो इट्स लाइक द्याट. सो इट्स लाइक अ टोय अनि ह्युमन बिङ जस्तो नै एउटा त्यो रिलेट गरेर सडनली आउट अफ द ब्लू वेन वी ग्रो अप अनि हामी बिहा भइसकेपछि हजुर तपाईँ भन्नेमा पुग्छौँ. तर त्यतिन्जेलसम्म चाहिँ लाइक आई से सो यु हेभ टु डु इट. सो वी ग्रो अप द्याट विथ द्याट मेन्टालिटी, बट स्टिल त्यसलाई अनवायर गर्न सक्छ. हाउ भनेपछि चाहिँ वी क्यानट मिट द एक्सपेक्टेसन्स अफ एभ्रीबडी. अगेन इट्स इन माई कन्ट्रोल एन्ड आउट अफ माई कन्ट्रोल आउँछ होइन. सो किनभने मेरो ब्रेनले कसरी वायर भएको छ, म जन्मेको कसरी छु, परमेश्वरले मेरो लागि के योजना बनाइरहेको छ. सो आई क्यानट लिभ फर द योजना अफ समबडी एल्स. Unless you find the meaning of your life, it will be very difficult. It will be very difficult. किन उसलाई खुसी गर्नु पर्यो. And then I have to forget myself. What happens is, then what happens? हामीले marks after marks and after marks लगाइरहेको हुन्छ. Marks to show a smiling face होइन. So आइसबर्ग भनौँ न, एउटा आइसबर्ग माथि टुप्पामा कम्ती देख्छ तर तल चाहिँ एकदम डुबिरहेको हुन्छ. सो हाम्रो इमोसन्सहरू सबैलाई चाहिँ हामीले चाहिँ तल हालेको छौँ कि माथि मात्रै वी आर वेयरिङ अ स्माइलिङ फेस. yes, I am fine, I am a successful person, but are we really a successful person? Do you become what you always wanted to be? And maybe I want, like for me, I wanted to be a lawyer. मलाई एकदम लयर हुनु मन थियो एकदमै. बट देन एज अ क्रिस्चियन्स मैले त्यो गाइडेन्स पाएन. अब विदेशमा त छ क्रिस्चियन लयर्सहरू पनि, यहाँ पनि छ अलिअलि, बट म एज आई वाज ग्रोइङ अप मैले चाहिँ त्यो गाइडेन्स पाएन होइन कि लयर क्रिस्चियन पनि लयर्स हुनसक्छ है. झन् तिनीहरू चाहिँ जस्टिस छ, बाइबलमा पनि गड इज जस्ट भनेर छ होइन, अनजस्टिस हेर्नु सक्दैन. त्यो मैले पाएन, त्यो नसुनेको कारणले. बट सम हाउ ओभर द पिरियड अफ टाइम आई वेन्ट इन्टु डुइङ समथिङ लाइक द्याट ओन्ली. सो हामीले कसैको एक्सपेक्टेसनमा त्यसमा गर्नु सक्दैन. बट वान थिङ द्याट वी क्यान डु इज वाट एभर यु डु गिभ इट युर बेस्ट है. गिभ इट युर बेस्ट. सायद उनीहरूको 100% एक्सपेक्टेसनमा म नपुग्ला, तर मेरोबाट बेस्ट दियो भने चाहिँ द्याट गिभ्स मी सेटिस्फ्याक्सन. द्याट्स वाइ रिकन्साइल एन्ड एम्पथाइज योर सेल्फ. वी आर अलवेज एम्पथाइजिङ अदर्स एन्ड सिम्पथाइजिङ अस है. बिचारा म मात्रैले खुसी पार्नुपर्छ, तर मेरो मम्मीको लागि म गर्नै पर्यो नि भने मेरो इमोसन्सलाई चाहिँ मैले मार्दै गएपछि चाहिँ के हुन्छ नि आइसबर्ग हुन्छ, अल द बिहेभियर्स गोस. सो यसले चाहिँ पछि रिलेसनसिपमा एफेक्ट पर्छ because it becomes too much for us to handle. We cannot handle. So that's why some places we need to speak up, you know? And I'll give you example. Like I cannot suppose I'm a mother also and I'm a teacher also. अनि मेरो छोरालाई चाहिँ म मेरो घरमा आउँदाखेरि give my best to be a mother, you know? And maybe मेरो छोरा चाहिँ मेरै क्लासमा चाहिँ स्कुलमा होला, सायद म टिचर अनि मेरै क्लासमा स्टुडेन्ट हो. There my role is completely different. I am a teacher and my son is a student. त्यो रोललाई मैले प्ले गर्नु पर्यो. एन्ड आई हेभ टु गिभ माई बेस्ट एज अ टिचर
होइन अनि सबैलाई बराबर ट्रिट गर्नु पर्यो लाइक माई सन एन्ड अदर स्टुडेन्ट्स अल्सो अनि उसले पनि मलाई ट्रिट गर्दा फेरि मम्मी मलाई भोक लाग्यो भनेर त क्लासरुममा त भन्दैन एक्सपेक्टेसन त मेरो त्यही छ मेरो छोराले मलाई रेस्पेक्ट गरौँ वाट एभर आई एम अ मदर बट आई क्यानट एक्सपेक्ट द्याट इन द क्लासरुममा हि इज माई स्टुडेन्ट अनि आई एम हिज टिचर ही क्यान क्वेसन एनिथिङ द्याट ही वान्ट्स एज अ स्टुडेन्ट टु अ टिचर सिमिलरली मेबी होइन म घरमा जाँदाखेरि आई एम नट अ टिचर आई एम अ मदर सो आई निड टु प्ले द्याट रोल एन्ड आई निड टु गिभ माई बेस्ट सो जब हामीले बेस्ट दिन्छौँ नि त्यसले नै अटोमेटिकली सेटिस्फ्याक्सन आउँछ अनि रिलेसनसिप पनि राम्रो हुन्छ तर हामीले बेस्ट दिन ओहो म त टिचर हो यु हेभ टु रेस्पेक्ट मी इभन इन स्कुल इभन एट होम भनेपछि चाहिँ लाइफ विल बी भेरी डिफिकल्ट सो वी निड टु ब्यालेन्स द्याट त्यो ब्यालेन्स गर्नु चाहिँ हामीले सिक्नु पर्दछ द्याट्स राइट दिदी हो त्यो ब्यालेन्स गर्न पनि अब कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि होइन अब मैले चाहिँ देखेको केसेसहरू चाहिँ कस्तो छ भन्दा एज पर माई एक्सपिरियन्स पनि होइन लाइक आइ एम अ काइन्ड अफ अ किड होइन म चाहिँ पहिलेदेखि अब वर आई लाइक टु डु इट होइन म गर्थेँ होइन अब बाबा मम्मीले पनि मलाई सपोर्टै गर्नुभयो सो आई नेभर मैले चाहिँ कहिले पनि अब त्यो हुन्छ नि त्यो हुन्छ नि आफ्नो इमोसनलाई देखाउन चाहिँ मैले कहिले पनि पछाडि हटिनँ क्या आई अलवेज यु टु स्पिक अप मलाई चित्त बुझेन म गर्दिनँ भन्ने टाइपको मेरो एकदमै त्यो हुँदा हुँदा मेरो नेचरै अब एकदमै स्ट्रेट फरवर्ड टाइपको भयो भन्ने एउटा सिम्बलाइज छ होइन घरमा परिवारमा तर त्यही केसमा चाहिँ मेरो दिदीहरू चाहिँ दे आर सो डिफरेन्ट अब तिनीहरूले दिदीहरू चाहिँ कस्तो हुनुहुन्थ्यो भने दे केयर अबाउट सो मच अबाउट पिपल इमोसन्स के एन्ड समटाइम आई स देम सफर्ड होइन अब दिदीहरूलाई गाह्रो हुन्थ्यो म देख्थेँ अनि प्लस मेरो मम्मी मेरो फ्यामिलीहरू देख्छु म यहाँ साथीभाइहरू पनि कतिजना देख्छु होइन हाम्रै कम्युनिटीको मान्छेहरू पनि देख्छु आई फिल लाइक दे वान डु समथिङ एन्ड दे आर डुइङ समथिङ जस्तो फिल हुन्छ किन भन्दाखेरि पिपल अलरेडी स्टार्टेड थिङ्किङ दे आर एउटा हुन्छ नि क्याटेगोरी क्या यो मान्छे चाहिँ यस्तो हो है भनेर हामी अलरेडी एउटा पर्सपेक्टिभ राखिदिन्छौँ क्या त्यो मान्छेको बारेमा अनि त्यो मान्छे चाहिँ त्यो आउट अफ त्यो उसको भित्र के छ उसको थट्स के छ उसको इन्ट्रेस्ट के छ होइन उसले अलिकति पनि आउट अफ बााउन्ड्री जान खोज्दाखेरि चाहिँ दे डोन्ट ट्राई टु डु द्याट के दे गेट अफ्रेड म बयकट हुन्छु कि होइन म अब मलाई मान्छेले कसरी जज गर्छ कि भनेर दे स्टार्टेड स्ट्रगलिङ इन द्याट काइन्ड अफ फेजेस होइन सो वाट यु थिङ्क दिदी वी हेभ टु लिभ आवर लाइफ होइन अब हो अब हामीले जस्तो मलाई त्यस्तै पनि मैले भन्न खोजेको होइन तर हाउ यु थिङ्क अबाउट लाइक दिस सेल्फ केयर हुन्छ नि अब कहिलेकाहीँ हामी एउटै लाइफमा एउटै कुरा गर्दाखेरि पनि वी गेट वाट वी आर डुइङ वी डोन्ट नो समटाइम वी फिल लस्ट होइन सो हाउ यु से द्याट हाउ इट इज इम्पोर्टेन्ट होइन सेल्फ केयर चाहिँ कतिको इम्पोर्टेन्ट छ होला त दिदी सो आई थिङ्क जस्तो अघि बहिनीले भन्दै गयो नि लाइक दि इन्ट्रोभर्ट एन्ड एक्सट्रोभर्ट होइन अहिले पो सायद बाहिर जानेहरूले चाहिँ बुझिसक्नु भएको छ तर इभन यो अल्सो म कलेज स्टुडेन्ट्सहरूसँग बोल्दा पनि दे डोन्ट अन्डरस्ट्यान्ड अबाउट इन्ट्रोभर्ट एक्सट्रोभर्ट हाम्रो पर्सनालिटी टाइप कुन चाहिँ टाइपको हो वाइ आइ एम बिहेभिङ दिस वे होइन किनभने जो चुपा लागेर बस्ने चाहिँ एकदमै राम्रो भनिन्छ जब लाउँदैन कति राम्रो छ तर उसको पेन त उसलाई नै थाहा छ नि बिकज द्याट पर्सन इज इन्ट्रोभर्ट सो क्यानट स्पिक अप लाइक फर इक्जाम्पल आई एम भेरी इन्ट्रोभर्ट म अहिले यहाँ बोलिरहेको छु होइन बिकज आई एम अन द स्क्रिन तर म आफै नै गएर बोल्नु भनेपछि आई एम नट द्याट काइन्ड अफ पर्सन आई एम भेरी डिफरेन्ट माई हस्बेन्ड इज एक्सट्रोभर्ट है हि इज एक्सट्रोभर्ट सो त्यही भएर चाहिँ वन्स वी अन्डरस्ट्यान्ड हाम्रो पर्सनालिटी हामीले बुझ्छौँ नि हामी कस्तो खाले मान्छे हो हामीलाई के मनपर्छ सो सेल्फ केयर चाहिँ कतिखेर हुन्छ भने वन्स यु नो युर सेल्फ हामी आफैलाई चिन्नुपर्छ रिकन्सिलिएसन विथ युर सेल्फ पनि द्याट इज वाट आई बिन टिचिङ अदर पिपल अल्सो अनलेस यु नो युर सेल्फ यु वन्ट बी एबल टु टेक केयर किनभने अरूको लागि भन्दै गएपछि हामीलाई फ्रस्ट्रेसन हुन्छ हामीले मार्छौँ अनि त्यसपछि सर्टेन प्लेसमा चाहिँ हामीले अरूको एक्सपेक्टेसन मिट गर्नु सकेन भने के हुन्छ भने फ्रस्ट्रेसन आउँछ एन्ड द्याट लिड्स इन्टु डिप्रेसन एन्ड डिप्रेसन लिड्स इन्टु सुसाइड होइन वाइ पिपल आर अनएबल टु स्पिक अप है किनकि उनीहरूले त्यो भित्र दबाएर अनि के अर्को चाहिँ के हुन्छ भने एक्सेप्टेन्स बिकज वी अल लङ वी आर ह्युमन बिङ वी आर सोसियल बिङ एक्सेप्टेन्स खोजिरहेको हुन्छ सो एक्सेप्टेन्स खोज्दा चाहिँ हामीले ओहो मैले यस्तो गरेँ भने मलाई एक्सेप्ट गर्छ कि त्यस्तो गरेँ भने सो इट्स अल इन्टर रिलेटेड आई अलवेज से ट्रायङ्गल सेफ होइन ट्रायङ्गलमा चाहिँ द फर्स्ट थिङ इज थट सो द थट इज नो बडी एक्सेप्ट मी सो इफ आई डु दिस वे देन ओन्ली दे विल एक्सेप्ट मी सो वाट डु आई डु सो मेरो मनले त मानेको छैन आई एम नट द्याट काइन्ड अफ पर्सन तर मैले यो गरेपछि मलाई एक्सेप्ट गर्छ भनेपछि त्यो थट आउने बित्तिकै फिलिङ्समा दे विल डु वाट इज एगेन्स्ट देयर विल
उनीहरूको इच्छा त छैन, उनीहरूले चाहेको त छैन, but they have to do to make other people happy. So behavior मा के गर्छ, आफैलाई मार्छन् अनि behavior मा चाहिँ they will try to pretend to be happy. हैन, प्रिटेन्ड गर्ने चाहिँ बिहेभियरमा. सो त्यसले रिइन्फोर्स के गर्छ थटमा. त्यसपछि के गर्छ डमी काइन्ड अफ लाइफ जिउन थाल्छन्. सो फर हाउ लङ डमी लाइफ जिउने, फर हाउ लङ त्यो मास्क लगाएर बस्ने, एक दिन मास्क निकाल्नु पर्छ. बाई द टाइम दे रियलाइज है, बाई द टाइम दे रियलाइज ओ नो इट इज टु मच, अब चाहिँ म यो सिर से ऊपर हो गया भनेर भन्छ नि हिन्दीमा होइन, पानी सिर से ऊपर आ गया भने हो त्यस्तै. यो प्रोसेस थट फिलिङ्स बिहेभियर यो प्रोसेस गर्दा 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 कति चाहिँ गर्ने यो डुब्दै डुब्दै गएपछि सर्नै नसक्दाखेरि चाहिँ देन इट बर्स्ट आउट. That's what we always say, you have to stay in the limit of window of tolerance. सबैको आफ्नो आफ्नो टलरेन्स लेभल हुन्छ, आफ्नै क्यापेसिटी हुन्छ, त्यो क्यापेसिटीसम्म चाहिँ हामी बस्नुपर्छ. एन्ड सो वान्स यु नो योर सेल्फ, यदि हामीले आफूलाई चिनेको छैनौँ भने चाहिँ सेल्फ केयर इज भेरी डिफिकल्ट टु अन्डरस्ट्यान्ड. हामीले केयरै गर्दैनौँ. अनि तर हामी आफूलाई चिनेको छौँ भने चाहिँ केयर गर्छ. द्याट्स वाइ प्लिज नो योर सेल्फ. होइन, नो योर सेल्फ भनेको वाट मेक्स मी अपसेट, वाट मेक्स मी ह्याप्पी, होइन, हु एम आई रियली ह्याप्पी टु डु थिङ्स द्याट आई एम डुइङ राइट नाउ. मैले अहिले जे गरिरहेको छु म खुसी छु कि छैन, मेरो भित्रको मनले मलाई के भनिरहेको छ, एन्ड वेयर एम आई पुसिङ माइ सेल्फ. किनभने सेल्फ केयर इज नेभर अ सेल्फिस थिङ. And once you are fit enough, then only you can bless other people. यदि म फिट नै छैन भने मैले अरूलाई कसरी ब्लेस गर्ने. So even in the marriage, you know, I keep telling Santosh, and now he knows me, even our love language. हाम्रो love language is also completely different. If you see, हाम्रो 5 different love language छ. तर मैले आफ्नो लभ ल्याङ्ग्वेजलाई मारेर चाहिँ अरूको गरिराख्नु पर्यो भने म ओभरवेल्म हुन्छ, एकदम थाक्छु. थाकेपछि म बर्नआउट हुन्छु. बर्नआउट हुने बित्तिकै द्याट्स वाइ मलाई के मन पर्छ, इफ इन्ट्रोभर्ट छ भने, कसैसँग बोल्नु मन पर्दैन, मान्छे धेरै भेटेको मन पर्दैन भने टेक अ ब्रेक. एटलिस्ट 1 घन्टा मात्रै भयो भने गिभ अ टाइम टु योर सेल्फ. डु वाट यु लाइक टु डु. लाइक फर एक्जाम्पल फर मी, आई लाइक टु लिसन टु म्युजिक or play guitar, होइन. सो म एक्लै बस्छु, म्युजिक सुन्छु, गिटार बजाउँछु. एन्ड आई मोस्टली म के अरे घर सफा गर्ने बेलामा चाहिँ आई वान्ट लाउड म्युजिक, डिङचङ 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 म्युजिक टु एनर्जाइज मी. बट वेन आई वान्ट टु हेभ माई ओन स्पेस, म 1 घन्टा, इभन टु माई किड्स आई टेल देम मलाई 1 घन्टा टाइम देऊ, मलाई स्पेस देऊ, आई वान्ट टु बी अन माई ओन. सो आई लिसन टु म्युजिक, सफ्ट म्युजिक, सेन्टिमेन्टल म्युजिक, त्यसहरू सुन्छु. सो द्याट यु हेभ टु नो. तपाईँले आफैलाई माया गरेन भने चाहिँ इट्स भेरी डिफिकल्ट. सो अलवेज लुक एट द मिरर. वाट आई डु इज आई लुक एट द मिरर, एन्ड एज अ क्रिस्चियन आई से आइ एम ब्युटिफुल, है, बिकज आई एम फेयरफुल्ली एन्ड वन्डरफुल्ली क्रिएटेड. अब हाम्रो त्यो टेक्निक छ नि, ब्रिद इन ब्रिद आउट भन्छ. अब त्यो ब्रिद इन ब्रिद आउट त अब त्यो हुन्छ नि, गुड थट्सलाई ब्रिद इन, ब्याड थट्सलाई निकाला भन्छौँ. But in a similar way, as a Christian also, how I do, I breathe in the breath of Lord Jesus Christ and breathe out the lies of the devil. Because devil ke bhन्छ, you're worse, you're good for nothing, you're worthless, you're dark, you're bunti, you're patili, होइन, all those things. But God says you're precious, you're beautiful. So I remind myself that, and mirror ma हेरेर I always say you're beautiful, and then I admire. So it's always good to say that also. So self-care is very needed. तपाईँले आफ्नो लागि टाइम निकाल्नुहोस्, होइन. टेक अ ब्रेक. इफ यु लाइक टु स्लिप अल्सो स्लिप. That is also one of the self-care. Or if you like to cook, do the things that you have stopped doing. अहिले चाहिँ मैले I realize I'm 40s, है. Now I realize, होइन, मैले class 10, 11 मा what I used to enjoy and I'm not doing now because fast भयो. So I stopped myself. I started doing art and cooking मा गयौँ. क्रिएटिभ बिग्रेन, इट्स ओके, बट एटलिस्ट आई ट्राइड एन्ड आई लाफ बिकज मैले केक बनाउँदै थिएँ. माई केक बिकेम, आई डोन्ट नो, त्यस्तो खाले केक त मैले जिन्दगीमा देखेको छैन, कालो न कालो, होइन. बट आई एन्जोयड बिकज आई बिकेम चाइल्ड. देयर इज लिटल रूपा इनसाइड अफ मी, देयर इज लिटल अस्मिता इनसाइड अफ यु. लेट द्याट लिटल अस्मिता, लिटल रूपा कम आउट एन्ड प्ले. द्याट इज लाइफ. So that is one of the self-care that but you have to know yourself first. That's right, Didi. Most of the time, होइन, अब यो बिजी स्केड्युलले गर्दा पनि we don't find ourselves. Plus हाम्रो यो सेल्फ केयर भन्ने चिज we self care, तर कस्तो खालको सेल्फ केयर भन्दा एक्सटर्नल केयरहरू हुन्छ धेरै. Like, you know, we have to do this to look good, होइन.
तर तपाईले जुन भन्नुभयो हैन यो भित्रको जुन आफूमा भएको भित्रको जुन you have to know yourself. So that's, I think it's really getting helpful for so many people, it even getting helpful for me. I was in the same situation. अस्तिसम्म चाहिँ I was struggling so much, like I don't know, I was doing so many stuff, but I was not happy भनौँ न. अब यो life pace, it was so busy. अब यहाँ आएपछि पनि you have to work. काम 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 भन्छ हामी, काम गर्नु छ, अब यो छ, पेमेन्ट गर्नु छ, यो गर्नु सबै होइन. नेपालमा पनि त्यस्तै छ अहिले. एभ्री स्टुडेन्ट्स भनौँ न, अब अहिलेको युथ जेनेरेसन्सहरू पनि दे आर सो बिजी इन देयर लाइफ. अब उनीहरूको एउटा एक्सपेक्टेसन पुरा गर्नुपर्ने हुन्छ होइन. अनि दे, आई थिङ्क दे क्यानट ओपन अप. लाइक तपाईँले जुन भन्नुभयो, यु हेभ टु नो योर सेल्फ. समटाइम दे डोन्ट नो. अनि तपाईँले जुन भन्नुभयो होइन, ओभर भइसकेपछि चाहिँ यु बर्न आउट. आई थिङ्क त्यस्तो धेरैको केसमा भइरहेछ होला. सो I think दिदीको कुरा सुनेर चाहिँ I recommend everyone होइन, start thinking about yourself, take out some time for yourself, and it's not a selfishness. That is so important. किनभने अब कतिले चाहिँ म यो सेल्फिसनेस त होइन भन्ने सोच्छ. मैले आफ्नो मलाई मन लागेको चिज गर्नु सेल्फिस त होइन भनेर पनि हामी सोच्छौँ. So that's good point. You have to know yourself. Then only after you know yourself, then only you can be blessing to others or make smile to others. Right? Thank you, Didi, so much. अनि एउटा आज हामी म र मन्जिल एउटा हामी बाइबल प्लान पढिरहेको थियौँ होइन. अनि त्यो बाइबल प्लानमा चाहिँ यहाँ एउटा फलको कुरा आएको छ होइन. लाइक यसमा चाहिँ के छ भन्दाखेरि उहाँले चाहिँ धेरै नै अब सेवाकाईहरू गर्दाखेरि उहाँ प्रोसिक्युट हुनुभएको थियो होइन. एट वान पोइन्ट होइन, हिज वर्क लोड एन्ड प्रोसिक्युसन वाज so too much, it was being difficult for him to cope up with that situation. Even he thought that it is good for him to go to Christ. I mean, about death, उसले चाहिँ डेथलाई चुज गर्यो टु बी देन टु बी लाइफ. उहाँको लाइफमा पनि एउटा स्ट्रगल पोइन्ट आएको रहेछ जुन चाहिँ फिलिपियन्स च्याप्टर 1:23-24 मा भनेको छ है. I am hard pressed between the two. My desire is to depart and be with Christ, for that is so far better for me. But it is better for you if I continue to live. So यहाँ चाहिँ कस्तो देखिन्छ भन्दाखेरि पल वाज अल्सो स्ट्रगलिङ विथ हिज मेन्टल हेल्थ होइन. उहाँ एकदमै स्ट्रेस्ड हुनुभएको थियो. तर ही काउन्टर ब्याक हिज थट होइन. उहाँले चाहिँ फेरि भन्नुभएको छ, आई थिङ्क इट्स बेटर फर मी टु बी विथ यु गाइज भनेपछि अरू हामी मान्छेहरूको लागि चाहिँ उहाँ बस्नुपर्छ भन्ने उहाँले त्यो आफ्नो थटलाई काउन्टर गर्नुभएको छ. सो दिदी, यो वाट यु थिङ्क, लाइक हाउ इट इज इम्पोर्टेन्ट होइन, हाउ इट इज इम्पोर्टेन्ट फर अस to counter our thought, like if sometimes the bad thought comes in our mind, so how we can counter our thought, so how it is important and how that thought matters to us. So म चाहिँ के कसरी लिन्छु भने हार्ट प्रेस बट नट स्ट्रकन भने छ नि त. एकदमै यतैबाट पनि थिच्यो उतैबाट पनि थिच्यो होइन. बट एटलिस्ट हि इज नट स्ट्रक डाउन. लाइफ इज अलवेज अ टेस्ट. लाइफ टेस्ट छ. लाइफ ब्युटिफुल हुनु लागि अघि पनि भने नि एउटा डेस्टिनेसनदेखि अर्को डेस्टिनेसन जान लागि बिचमा के आउँछ वी डोन्ट नो. बट वन्स वी कन्टिन्यू इट्स भेरी गुड है. सो कोही कोही बेला चाहिँ गाह्रो हुन्छ. सो हामीले चाहिँ कस्तो छ भने हामीलाई चाहिँ टेस्ट चाहिँ चाहिँदैन. वी ह्युमन बिङ्स वान सर्टकट. सर्टकटमा सबै पाए पनि हुन्छ, यो पनि भयो हुन्छ भने. बट एभ्री चोइस हेज अ कन्सिक्वेन्सेस. अनि उसले चाहिँ फर मी टु लिभ इन क्राइस्ट इज टु डाई इज गेन होइन. सो त्यो भनेर उसले सोचिरहेको छ. टेस्टहरू आउँदैछ, डिफिकल्ट आउँदैछ. सो मेन्टल स्ट्रेसमा पनि कस्तो हुन्छ भने, एन्ड आई किप सेङ द सेम थिङ. किनभने द वर्क द्याट आई वाज डुइङ होइन, स्पेसली विथ सर्भाइभर्सहरूसँग काम गर्नु सजिलो छैन. बिकज दे हेभ गन थ्रु ट्रमा आफ्टर ट्रमा आफ्टर ट्रमा गर्छ. अनि कोही बेला चाहिँ के हुन्छ भने कोर्टमा पनि रिस उठ्छ, पुलिसमा पनि रिस उठ्छ, आफ्टर केयर होममा बच्चालाई राख्नु सबै. अनि प्लस बच्चाले पनि रिस उठाउँछ. Because sometimes even the kids, they react in a bad way, very bad way, that you feel like giving up. But then what happens is the beauty thing is, at least what we can see is एउटा resilient. How resilient are you? अर्को चाहिँ like at least हाम्रो लाइफमा कसैको लागि काम गर्दैछु या कसैको लागि मैले केही डिफरेन्सेस ल्याउनु कोसिस गरेँ परमेश्वरकै नाममा, परमेश्वरको काममा. हाउ फार हेभ आई कम भनेर हेर्दाखेरि rather than how far have I to go. होइन कति टाढो जानु छ. किन अझै जर्नी त लामो छ, गाह्रो छ जर्नी, वी डोन्ट नो. बट एटलिस्ट म ए पोइन्टदेखि त सी पोइन्टमा त आउँदाखेरि त वाउ आई डिड इट होइन, आई डिड इट. सो लुक एट द थिङ द्याट यु हेभ डन.
अघि नै फेरि त्यही भने आउट अफ कन्ट्रोल एन्ड इन माई कन्ट्रोल, वाट यु हेभ टु होल्ड अन, वाट यु हेभ टु लेट गो भन्नेमै पुग्छ होइन. सो द्याट्स वाइ हाम्रो लाइफमा अनि जब हामी स्ट्रगल हुँदै आइसकेपछि चाहिँ हाम्रो प्रमोसन, डेफिनेटली प्रमोसनमा एकदमै मजा आउँछ. एन्ड आई रिमेम्बर माई हस्बेन्ड टकिङ अबाउट एउटा बोट चाहिँ समुद्रमा भनौँ न एउटा सेल गरिरहेको थियो अरे, एउटा बोट सेल गरिराख्दाखेरि चाहिँ त्यसको अगाडि एकदमै लामो पहाड जस्तै ढुङ्गा जस्तै आयो, विच इज अ हर्डल फर द्याट बोट टु गो. अनि हर्डल भयो अनि त उसले चाहिँ गड प्लिज रिमुभ दिस हर्डल फ्रम मी, होइन, मेरो अगाडिबाट यो हर्डललाई हटाइदिनुहोस् भन्दाखेरि चाहिँ गड सेज आई विल नट रिमुभ द हर्डल्स, बट आई विल रेज द लेभल अफ द वाटर so that you can float on it, right? Which means it's a promotion. Hurdles will always be there, hard press huncha, right? But look at it. I was also talking to Santosh in the evening, my husband. I was telling God pani ta, Jesus could have also said I will do, because he says I cannot take this, होइन, यो कप एकदम मलाई गाह्रो भएको छ, यो कचौरा एकदम गाह्रो भएको छ, God take it, but let your will be done. होइन. And क्रसमा क्रुसिफिकेसन हुनु, एन्ड देन फादर why have you forsaken me? That means हाम्रो sin, it was too much. यति पाप थियो, यति पाप, हाम्रो सबैको पाप लिँदाखेरि त he was kind of separated from the father. But yet I have finished भनेछ नि त उसले, I have finished. So it is not so starting and ending to finish the race is one of the thing. बिचमा के हुनसक्छ, हर्डल्सहरू आउँछ, तर हामी बिचमै छोड्यौँ भने एकदमै गाह्रो हुन्छ. But it's very beautiful to say it is finished. So God will definitely help us. Only things we have to surrender. Sometimes लाग्छ होइन. So even God could have just said, oh Jesus could have just said, oh God, why don't you just say sins are forgiven? Why do I have to die on the cross? But the thing is, he made his commitment, because the commitment and the word that he had said was, for the wages of the sin is death, but the gift of God is eternal life. होइन, wages of the sin is death. त्यसै कारणले त हाम्रो पापको निम्ति चाहिँ मर्नु नै पर्यो. It died. He didn't choose the easiest way. So हाम्रो लाइफमा पनि त्यस्तो ups and downs आउँछ. But always prepare yourself, especially in a Christian journey. There's always hope. Hope. Right? God has given us hope. And only thing is we have to have faith. And God will not give us something that we cannot take it. तर हामीले कतिको टेस्ट हुन्छ नि, म क्लास 9मा छ भने 9को मात्रै पेपर दिन्छ कि मलाई ब्याचलर्सको दिँदैन. सो गड अल्सो नोस मेरो जर्नी कहाँसम्म पुगेको छ. एकर्डिङली गड विल गिभ अस द्याट, एन्ड एकर्डिङली वी विल पास. सो हाम्रो मेन्टलमा चाहिँ वी सुड अलवेज काउन्ट द ब्लेसिङ्स, बी ग्रेटफुल, बी काइन्ड टु यर सेल्फ, एन्ड लुक एट अल द ब्लेसिङ द्याट हेज कम सो फार. सो त्यतिखेर त मैले गर्न सक्यो भने दिस विल डेफिनेटली पास. So that is, and in hope, I was preaching on this last Wednesday, hope go, you know, it's like hear what God is trying to say to you in this situation. Right? Every situation God is teaching you something. That is offer yourself to God. Offer yourself and say, God, what do you want? Please use me, mold me and make me. Ke kati chati po garnu cha ke, kati chati is very painful. Once it sprouts out, it brings fruits. Right? So and P is prayer. Prayer continuously. Pray without ceasing. Continuously. Nirantar when I pray when it's and HOPE. E is encouragement. Encourage others with your testimony. Encourage yourself with the blessings that you already received in the past. Then I was encouraged. म एक्लै थिएँ तर पनि गडले मलाई प्रोभाइड गर्यो भने then here also God is going to take care. Why am I pushing God at the back seat? Let me bring God in front. When God comes in front, then he will carry you through in every area of your life. And that's how you will be able to face this. So mentally, you have to remind yourself of his goodness in your life. Be grateful in every circumstances. Wow, thank you so much. Really, that's true. We need to have hope, होइन? प्रभुमै हो होप गर्नुपर्ने. हाम्रो प्रब्लम्सहरूमा पनि हामीले आफूले स्ट्रगल, आफूले इफर्ट दिनुपर्छ. तर जहिले पनि हामीले तपाईले भने जस्तो we have to keep God in front, not at the back seat but in the front. है, अब that's really right. यो चाहिँ एकदम ट्रु हो दिदी. हाम्रो पनि अब कति हाम्रो पनि लाइफमा डिफरेन्ट सिचुएसन्सहरु आयो, and God always helped us. And I do believe we have a hope, होइन, hope नै छ. So we expect something good to happen, होइन. We always expect यो सिचुएसनबाट हामी गुड सिचुएसनमा जान्छौँ, right? Because God
has some purpose in my life. So it means that we have to take our life in a way where we have to seek, like, what is my purpose, right? What is my purpose, what God is telling me to do it. कहिलेकाहीँ चाहिँ मैले फिल गरेको कुरा चाहिँ हामी चाहिँ कहिलेकाहीँ चाहिँ मलाई म एकदम मेन्टली एकदमै विक भइरहेको छु होइन, मलाई किन यस्तो भइरहेछ भनेर हामी धेरै कम्प्लेन गर्छ कहिलेकाहीँ सिचुएसन्समा. बट समटाइम वी डोन्ट अन्डरस्ट्यान्ड होइन, मेबी गड इज ट्राइङ टु टक टु अस, या हामी एउटा राउटमा गइरहेछौँ तर हाम्रो यो राउट होइन होला, वी हेभ टु गो इन डिफ्रेन्ट राउट. त्यस्तो पनि कहिलेकाहीँ सिचुएसन आउँछ दिदी, लाइक एज अ बिलिभर होइन, टकिङ एज अ बिलिभर. अब हाम्रो पनि कहिलेकाहीँ हामी स्ट्रगल गर्छौँ त्यस्तो कुराहरूमा. सो दिदी त्यस्तो सिचुएसनमा चाहिँ कसरी हामीले त्यसलाई चाहिँ डिल गर्ने, हाउ वी हेभ टु अन्डरस्ट्यान्ड, लाइक यु नो गड इज ट्राइङ टु टेल मी समथिङ, गड इज ट्राइङ टु प्रुन मी, होइन यो सबै डिफिकल्ट सिचुएसन चाहिँ केही प्लानको लागि हो कि भनेर बुझ्ने, कि लाइक आई डिड समथिङ रङ त्यही भएर मेरो लाइफमा यस्तो भएको हो कि, कसरी त्यसलाई डिफ्रेन्सिएट गर्ने त्यस्तो सिचुएसनलाई चाहिँ. So यसमा चाहिँ एउटा चाहिँ, as I said, once we know ourselves, our relationship with God, and हाम्रो relationship नै ठिक छैन भने sometimes हाम्रो आफ्नै thoughts-मा we listen to the lies of the enemy also. There's truth and there's lie, and enemy tries to lie to us in so many ways, हैन, झुट बोलिरहेको हुन्छ. So that's why we have to be very careful who are we listening to, हैन. अनि अर्को कुरा चाहिँ अब लाइक सिफ्टिङ द गियर. सिफ्टिङ द गियर चाहिँ अब पहिला चाहिँ परमेश्वरको इच्छा के छैन थाहा हुँदैन, अनि त्यहाँदेखि हामी आफ्नै बाटोमा लाग्छौँ, अनि हामी आफ्नै स्ट्रेन्थमा हामी ट्राई गर्छौँ. मेरो स्ट्रेन्थमा आई विल एचिभ दिस, आई विल गो देयर एन्ड आई विल डु इट भन्छ. अनि जब कुरा हुँदैन, मेबी परमेश्वरको इच्छा थियो अरे भनेर सोच्छौँ. सो द्याट इज द थिङ द्याट मोस्ट अफ द बिलिभर्स मेक अ मिस्टेक, होइन. पहिला चाहिँ हामी आफै गर्छौँ, कति एडभाइस दिन्छ, हाम्रो सिनियर्सले पनि एडभाइस दिनुहुन्छ, हाम्रो चर्च लिडरले एडभाइस, वी डोन्ट लिसन टु द्याट, वी डोन्ट लिसन टु देम, एन्ड वी ट्राभल, होइन परमेश्वरको होला यो परमेश्वरले देखाएको मैले अचानक पाएँ भनेर भन्छन्. तर यहाँ कतिजनाले एडभाइस दिइरहेको हुन्छ, सुन्दैनौँ. प्रार्थना पनि एकखेप मात्रै गर्छ, प्रार्थना ओ गड प्लिज भनेर फर द सेक अफ प्रेइङ वी से द प्रेयर, आन्सरलाई नपर्खिकन हामी आफै नै आन्सर दिइपठाउँछौँ. So we go our own way, and then we say जब त्यो काम बिग्रिन्छ त्यसपछि चाहिँ परमेश्वरको इच्छा थियो होला भनेर युज. So we have to be very careful in how we are trying to find the will of God. त्यो चाहिँ एकदमै हामीले याद गर्नुपर्छ सिरियसली नै. And so we have to have a spiritual mentor. Spiritual mentor छ भने के हुन्छ भने before we take a step, we pray together, and then somehow the God will definitely show us somewhere the peace will come. Hey, so that's why we have to be very careful. कोही बेला हामी रङ राधोमा जान्छ. इट्स नट द्याट तिमीले पाप गरेको कारणले यो बाटो पुग्यो, इट्स जस्ट द्याट हामीलाई चोइस दिएको छ. बाटो दिँदाखेरि दुईटा बाटो आउँदाखेरि चाहिँ यो बाटो जानुपर्ने, तर मलाई यो न्यारो र वाइडर रोड भने जस्तै त्यो रोड आयो अनि आई चुज दिस एन्ड आई डोन्ट वान्ट टु लिसन भनेर मात्रै गएको. बट अगेन वी क्यान अलवेज कम ब्याक एन्ड देन स्टार्ट फ्रम द पोइन्ट फ्रम वेयर वी गट डाइभर्टेड, है. बिकज गड त्यो उरो पुत्रको एक्जाम्पल छ नि, प्रोडिगल सन, होइन. प्रोडिगल सन इट्स रियली नाइस. आई रियली लाइक द्याट स्टोरी अबाउट टु ब्रदर्स एन्ड अ फादर वेटिङ, होइन. एउटा छोरा चाहिँ सबै धन सम्पत्ति लिएर आफ्नो सेयर लिएर जान्छ. गइसकेपछि देन ही रियलाइजेस इट वाज नट द फादर्स विल नि त. Father's will was always to give him the best, होइन. बट उसको डाइभर्ट भएर ही गोस अनि ऊ एकदम मजमजीमा चल्छ. देन ही रिमेम्बर्स अल द ब्लेसिङ्स एन्ड घरको कुरा, एन्ड ही हिमसेल्फ डिग्रेड्स हिमसेल्फ कि उसले म त्यो योग्यको छुइनँ, छोराको पोजिसनको योग्यको छुइनँ, सो आई गो ब्याक. अनि म चाहिँ त्यो काम गर्नेहरूसँग यो सुँगुरको चारो खानुभन्दा काम गर्नेहरूले पनि मिठो खान्छ भनेर यति थट्स अगेन सेम थटमै आयो, होइन. के सोच्दै आउँछ, आई विल आस्क फरगिभनेस, आई विल से फादर प्लिज किप मी एज वान अफ यर सर्भेन्ट भनेर. बट दिस फादर वाज सो वन्डरफुल, ही वाज वेटिङ. सो बाइबलमा के छ भने बाहिरैबाट ऊ कुदेर उसले बेस्ट अफ द बेस्ट रोपले भनेर भन्यो, बेस्ट अफ द बेस्ट पाठोलाई लिएर आऊ मार्छु भनेर, होइन. त्यो एनिमल उसले मार्ने कुरा. द्याट मिन्स एभ्री डे दिस फादर वाज वेटिङ फर द सन टु कम ब्याक. अदरवाइज उसले कसरी त्यो छोराले नक गर्यो भनेको सुनेको छैन बाइबलमा, छोराले नक गर्यो भनेर भनेको छैन. इट वाज फादर हु वेन्ट एन्ड गेभ हिम अ हग एन्ड देन पार्टी बनायो. बट एट द सेम टाइम लुक एट द सन हु वाज एट होम. उसको थिङ्किङ पनि, ही वाज जेलस,
I don't think the father ko plan the duijanale equal नै छ नि, both the sons like equal थियो, but the son who was at home was also jealous. म यति वर्षदेखि तपाईलाई सर्भ गरिरहेको थिएँ, म तपाईसँग छु, तपाईको धन सम्पत्ति मैले लुटेर गएन, अनि तपाईले मेरो लागि त यस्तो पाठो त मार्नु भएन, मेरो लागि त पार्टी गर्नु भएन, यो जसले चाहिँ लुटेकोलाई चाहिँ फर्केर आयो, तपाईले यस्तो पार्टी गर्नुहुन्छ भनेर he was also, that means उसको थटमा पनि त रङ रहेछ नि त, राइट पनि बाटो त बिराएको रहेछ, सेल्फिस नै भएर बसेको रहेछ. बट द फादर हेज इक्वल भिजन फर बोथ द सन्स, दुईटाको लागि एउटै थियो, बट ओन्ली थिङ दुईजना चाहिँ भिन्दै भिन्दै वेमा बाटो बिराएको. सो हामी पनि बाटो बिराउने चान्सेस छ, बिकज वी आर ह्युमन बिङ्स, बिराउँछ, बट अलवेज कम ब्याक एन्ड बी, बिकज बाइबलमा क्लियरली भनेको छ एबाइड इन मी. That means we have to come back and connect with God. Once we connect with God, again आउँछ. जस्तो अघि मैले भने, I always wanted to become a lawyer as a kid, होइन, म लयर हुन्छ, मलाई white dress, white shirt अनि ब्ल्याक ट्राउजर एकदम मनपर्ने, ब्ल्याक कोट एकदम मनपर्ने मलाई. तर मेरो दादाले भने खोइ क्रिस्चियनहरू त मुभीमा त देखेको त लयर्सहरूले त खालि घुस लिएको मात्रै देख्छ, इनोसेन्ट मान्छेलाई जेलमा हालेको देख्छ भन्नुभयो दादाले. अनि छो हामी क्रिस्चियन भएर लयर हुने कि नहुने भनेपछि त झिङ्गा मार्दै बस्नु पर्यो, इमान्दार भएपछि त भन्यो. सो समहाउ म बाटो बिराएँ, म आफ्नै सब्जेक्ट लियो. द्याट वाज अगेन्स्ट माई प्यारेन्ट्स विल. आई टुक माई ओन सब्जेक्ट, देन आई वेन्ट टु युके, आई टुक माई ओन सब्जेक्ट. समवे अगेन आई केम ब्याक एन्ड आई सरेन्डर माई सेल्फ टु गड अगेन. When I surrender to myself to God again, see what am I doing? I'm fighting for the voiceless, justice ko lagi. Anti-human trafficking is voice for the voiceless, and legal भनेको law भनेको नै कोर्टमा voice for the voiceless को लागि लडाई गर्नु. But मैले चाहिँ voice for the voiceless, I'm fighting with God on behalf of the children, so that they can get new life in Christ as well. Not only justice उनीहरूको लाइफमा अर्थमा मात्रै होइन, बट उनीहरूको लाइफ, उनीहरूको इटर्नल लाइफको लागि नै त I could be a voice for the voiceless. So I'm again back in the track. So kata birayo bhane, but only thing is we should not think that God will condemn us. God never condemns us. Only thing is there is a chance for us to come back to God, because He is always looking out for us. So that's what I think. That's what I believe. That's true, Didi. It's never late to be back to Father. You know, we should have that kind of. कहिले पनि अब हामी कहिले बाटो बिरायौँ भने पनि, नराम्रो काम गर्यौँ भने पनि, always think, we need to have a repenting heart and we have to go back to our Father. You know, we have to look for God. जस्तो पनि सिचुएसनमा there is a hope, and don't think you did a mistake. I mean, yeah, you did a mistake, but don't keep on taking that burden. Keep that in front of God. भन्नुभयो. Thank you so much, Didi. That's true, right? है तपाईले जसरी अहिले एक्सप्लेन गर्नुभयो, it's really helpful. Like हामी कति टाइम चाहिँ त्यसरी सोचिरहेको हुँदैन क्या, हामी चाहिँ म अब कति स्पेशली मान्छेले पनि जज गरिदिरहेको हुन्छ हैन, लाइक द वे यु आर, तिमी यसरी बाँचिरहेछौ या तिमी यसरी लाइफ लिइरहेछौ भने गड डजन्ट लाइक दिस. लाइक पिपल इज डिफाइनिङ सम टाइम क्या, मान्छेले डिफाइन गरिदिरहेको हुन्छ क्या, लाइक गडलाई यो मनपर्छ, गडलाई त्यो मनपर्छ हुन्छ नि. अब त्यसले पनि मलाई चाहिँ कस्तो फिल हुन्छ भन्दाखेरि द्याट अब परमेश्वर जस्तो तपाईँले इक्जाम्पल दिनुभयो होइन, अब त्यो छोराले के गरेर आयो, त्यत्रो पैसा वेस्ट गर्यो, तर पेरेन्ट्स फादर नेभर थट द्याट वे. उहाँको फिलिङ त डिफ्रेन्ट थियो नि त, तर त्यही साइडमा उसको दाइको फिलिङ डिफ्रेन्ट थियो नि त होइन. उसले चाहिँ अब ड्याडीले त्यस्तो गर्दैन होला, माया गर्दैन होला भन्ने सोचिँदै थियो नि त, तर इन केस के भयो त, ड्याडी लभड हिम होइन. त्यस्तै होला हाम्रो पनि परमेश्वरको माया. हामी एज ए नर्मल ह्युमन हामी बुझ्दैनौँ, तर हामी कति टाइम चाहिँ मान्छेहरूलाई जज गरिदिन्छौँ. लाइक हुन्छ प्रभु यस्तो मान्छे प्रभुलाई मन पर्दैन, यो यस्तो हो, यो उस्तो हो भनेर हामी आफ्नो डेफिनेसन दिन्छौँ जस्तो लाग्छ क्या मलाई कति टाइममा. सो आई थिङ्क वी हेभ टु लिभ द्याट टु आवर गड एन्ड अलवेज किप अन सिकिङ द गुड, लाइक वेल विशर प्लस तपाईँले जुन भन्नुभयो स्पिरिचुअल गाइडेन्स होइन, जसले चाहिँ तपाईँलाई प्रभुमा मोटिभेट गर्नुहुन्छ, पोजिटिभ भाइब दिनुहुन्छ. सो इट्स अलवेज गुड टु बी अराउन्ड दोज काइन्ड अफ पिपल है. थ्याङ्क यू दिदी है, तपाईँले एकदमै राइट, आई मिन मलाई चाहिँ एकदमै गुड पोइन्ट्सहरू आइरहेको छ होइन. आइम रियली गेटिङ सो मच मोटिभेटेड. अनि अब मलाई पनि यस्तो स्ट्रगल भइरहेछ होइन, अब कहिले के माइन्डमा थट प्रोसेसहरू डिफ्रेन्ट आउँछ. सो दिदी अब मेरो चाहिँ एउटा लास्ट, अब हुन त हाम्रो 1 घन्टा भइसक्यो, तर म एउटा लास्ट क्वेसन चाहिँ के सोध्न चाहन्छु भने, अब टकिङ अबाउट अब कस्तो भनौँ, अब एउटा रिलेसनसिप होइन, अब यो रिलेसनसिप भनेको जोसँग पनि हुनसक्छ, हस्बेन्ड वाइफ, फियान्से, बोयफ्रेन्ड्स, गर्लफ्रेन्ड्स भनौँ न, अब कलिग्स होइन, सबैसँग डिफ्रेन्ट. अब एज अ ह्युमन वी निड अ रिलेसनसिप होइन. परमेश्वरसँग पनि हाम्रो रिलेसनसिप नै छ होइन, एउटा फादर एन्ड डटरको या फादर एन्ड सनको. सो अब मलाई चाहिँ कस्तो भयो भने, अब दिदी कहिलेकाहीँ चाहिँ हाम्रो रिलेसनसिप चाहिँ
मान्छेसँग चाहिँ एकदमै टक्सिक हुन्छ हैन कहिलेकाहीँ प्रब्लम आउँछ अन्डरस्ट्यान्डिङ हुँदैन अब एकदमै त्यो सुरुमा राम्रो भए पनि बिस्तारै बिस्तारै डिग्रेड भएको देखिन्छ हैन अब त्यस्तो सिचुएसनमा चाहिँ हाम्रो त्यसले डाइरेक्टली माइन्डमा पनि इफेक्ट गरिरहेको हुन्छ हैन त्यसले हाम्रो लाइफ डिटोरेट हुन्छ अब हाम्रो हेल्थ इश्युजहरू आउँछ कति कुरा हामी कन्सन्ट्रेट गर्न सक्दैनौँ सो दिदी यस्तो बेला चाहिँ व्हाट यु थिंक लाइक हाउ वी हैव टु ह्यान्डल दोज काइन्ड अफ जुन रिलेसनशिप विथ इच इन्डिभिजुअल कसरी हामीले चाहिँ आफ्नो रिलेसनशिपलाई चाहिँ एउटा बाउन्ड्रीमा कसरी राख्ने या कसरी हामीले मेन्टेन गर्नुपर्छ त्यस्तो खालको रिलेसनशिपहरू चाहिँ Yeah, so किनभने फेरि सोसिङ भन्ने बित्तिकै again that comes into that only. So when we enter into relationship, how do we enter? Question here. How do we enter into relationship? Right? With expectations. Hey? And I think it was 2 weeks back, my husband and myself, we were taking a sessions on expectations on relationship and pre-marriage course. So I asked the participants, like, what is your expectation from a spouse, wife to be or the husband to me? And so every individual had given their expectations, okay? And the one question that we asked is, will you marry someone who is like you? Will you marry someone who is like you? And most of them were like very surprised. No, म त गर्दिनँ. That means अरूको एक्सपेक्टेसनमा तपाईँ पुग्नु भएको छ कि छैन हैन तपाईँ पुगेछ कि छैन. Am I living in the expectations of other people? That no. That means why am I expecting from other people? The grass is always green on the other side of the city or other side of the floor, हैन आफ्नो चाहिँ देखिँदैन. So most of the time that's where the relationship breaks. It becomes toxic because expectation. And I always say one thing also, when we are pointing finger at others, 3 fingers are always pointing at us. So first we need to analyze ourselves, we need to look at ourselves. And कस्तो छौं अनि त्यसपछि अनि अर्को चाहिँ फेरि there are people who loves to take फेरि जो टेकिङ मान्छे जो हुन्छ नि कहिले पनि उनीलाई पुग्दैन कहिले पुग्दैन a little more भन्ने हुन्छ. So that's where again we need to draw the line. Okay, this person is really taking me for a ride, so I have to check my emotions. Am I emotional fool? Oh, yeah. Because some people are very clever in finding out उसलाई यस्तो भन्दाखेरि चाहिँ मलाई उसकोबाट सबै लिनै मिल्छ है. That means it's my fault. Why am I letting that person take over me? हैन. So फेरि again घुम्दै फिर्दै know yourself मा आइपुग्यो. Draw the boundary where you have to. And if you have approval addiction, right, that means like I was telling my husband also in the past, right? Now he's really improved a lot. I think Manjil bhaiलाई थाहा हुन्छ हैन. एउटा चाहिँ के छ they cannot say no for everything. Yes. So one thing I told my husband is, are you God? Because maybe God wants to do something, and if we step in as a God, then what is the role of God? And that person will trust you more than God. That person will trust you more than God. And then after that, if anything happens, then you will break down. So let your yes be yes, let your no be no. Bible clearly भनेको छ भनेपछि हैन, neither too cold nor too hot. है. So त्यो पनि भनेको छ. So that's why we have to look at ourselves. Okay, उसले मलाई override गरिरहेको छ भने draw the boundary, step back and look. And the other thing is say अरूले चाहिँ एक्सपेक्टेसन एकदमै गरिन्छ. जो लिने मान्छेले चाहिँ कहिले पनि पुग्यो भन्दैन, दिने मान्छे नै केयरफुल पनि हुनुपर्छ sometimes. And sometimes चाहिँ यस्तो रिलेसनशिपमा के हुन्छ भने if you don't realize अनि जसलाई चाहिँ हेल्प चाहिएको छ नेक्स्ट टाइम एउटालाई गर्दा गर्दा त्यसले गर्दाखेरि चाहिँ अरूलाई पनि हेल्प नपुग्छ. किनभने you start judging people blindly. Oh, जति मद्दत गरे पनि एउटै हो भन्ने हुन्छ. So we need to stop and think, am I doing the right thing? So think twice before you end up in that kind of relationship. Think twice. Is this actual relationship or is it taking me for a ride? So that also we have to think. That's true, Didi. एकदमै सही भन्नुभयो है. Really, we need to analyze that ourselves plus with whom we are having a relationship. Whatever be the friends, boyfriends, husband, अब कोही पनि होस् कम्युनिटीको अब नेबर्स हैन, जसलाई पनि हामीले चाहिँ एनालाइज चाहिँ गर्नुपर्ने रहेछ. लाइक what, like, am I okay with this or not भनेर. Thank you, Didi. अब हाम्रो के क्वेशन्सहरु छ? Okay,
थ्याङ्क यू दिदी है हाम्रो भ्युअर्स आई थिङ्क अब यो भिडियो चाहिँ हामीले स्टोरी अफ स्ट्रगलमा पनि हामी पोस्ट गर्नेछौँ एन्ड थ्याङ्क यू दिदी फर अल योर गुड सजेसन योर गुड है तपाईँले एकदमै मलाई चाहिँ एकदमै मोटिभेट गर्नुभयो है आई होप धेरैजना मोटिभेट पनि हुनुहुन्छ अहिले अब बिस्तारै के क्वेसन्सहरू पछि आयो भने पनि वी विल ब्रिङ टु यु अनि यु आर रियली अ गुड मोटिभेटर भन्नु है मलाई चाहिँ एकदमै हरेक पर्सपेक्टिभमा यु टुक अ लाइफ इन अ भेरी गुड वे जस्तो लाग्यो क्या मलाई अनि यसरी नै लिनुपर्छ टु बी लिभिङ अ पर्पज गड पर्पज लाइफ थ्याङ्क यू दिदी है मलाई चाहिँ एकदमै रमाइलो लाग्यो अनि आई होप हाम्रो भ्युअर्सहरूलाई पनि रमाइलो लाग्यो होला थ्याङ्क यू दिदी फर यर टाइम थ्याङ्क यू अस्मिता थ्याङ्क यू फर ह्याभिङ मी गड ब्लेस यू थ्याङ्क यू दिदी